Okay. Define cement. Explain the raw material of cement. यसरी क्वेशन आइरा हुन्छ तपाईहरुलाई। अब सिमेन्टको बारेमा मैले अस्ति डिफाइन गरिसकेँ, एक दुई लाइन, एक मार्क्समा धेरै लेख्नु पर्दैन, एक दुई लाइन लेख्ने हो। त्यसपछि आज चाहिँ हामी र मटेरियल, सिमेन्टको र मटेरियल अफ सिमेन्ट, यसलाई हामी इन्ग्रेडिएन्ट पनि भन्छौं है, र मटेरियल अफ सिमेन्ट। INGREDIENTS, इन्ग्रेडिएन्ट्स। के हो त? सिमेन्टको लाइम, हाम्रो जुन यो सिमेन्ट लाइम छ नि, यिनीहरुको प्रिन्सिपल कन्स्टिट्युएन्ट कुन हो भनेर सोध्छ है। सिमेन्टको कुन हो त? लाइम। यसलाई CaLCium, क्याल्सियम अक्साइड पनि भन्छ हामी, CaO, क्याल्सियम अक्साइड। सबैभन्दा धेरै क्वान्टिटीमा पाइनेलाई हामी के भन्छ? प्रिन्सिपल कन्स्टिट्युएन्ट भन्छ। त्यो भनेको के हो? सबैभन्दा धेरै हाम्रो सिमेन्टमा के पाउँछ त? लाइम नै पाउँछ है। क्वेशनमा के भन्छ? एक्सप्लेन द र मटेरियल अफ सिमेन्ट। सिमेन्टको र मटेरियल एक्सप्लेन गर भनेको छ। हामीसँग कतिवटा छ त? 5-6 वटा र मटेरियल छ। सबैको थोरै थोरै लेखिदिन चाहिँ भ्याइन्छ है। 4 मार्क्समा सबैको 4-5 वटा छ। थोरै थोरै एउटा एउटा गरेर चाहिँ तपाईहरु लेखिदिनुस्। ओके ल, लाइम भनेको तपाईहरुलाई थाहा नै छ। यसले के गर्छ त? इट मेक्स सिमेन्ट साउन्ड। साउन्ड भनेको आवाज आउने हैन कि, भोल्युमेट्रिक चेन्ज हो है। एन्ड स्ट्रङ। यसको कम्पोजिसन कति हो? कम्पोजिसन कति हो हाम्रो? 60 to 65% रेन्जमा। फिक्स भ्यालुमा सोध्यो भने चाहिँ 63% है। तपाईलाई सोध्छ यसको केमिकल फर्मुला पनि लेखिदिनुस्। केमिकल फर्मुला मैले माथि पनि लेखिसकेको छु, Ca हो। के भयो? है केमिकल फर्मुला चाहिँ हाम्रो के भयो त? CaO भयो। एक नम्बरमा सिमेन्टलाई साउन्डनेस कसले दिन्छ भनेपछि हामीलाई लाइमले दिने भयो। यो अब्जेक्टिभ क्वेशन हो, यो पनि अब्जेक्टिभ क्वेशन हो। कति पर्सेन्टेज सिमेन्टमा लाइम कति पर्सेन्ट हुन्छ? यो अब केमिकल फर्मुला त सबैलाई थाहा छ, खासै अब्जेक्टिभ क्वेशनमा चाहिँ त्यति धेरै सोध्दैन है। यो मैले माथि क्वेशन मेटाएँ। त्यसपछि कन्ट्रोल स्ट्रेन्थ, यसले स्ट्रेन्थ पनि कन्ट्रोल गर्छ। अब जे पनि कुराहरु लिमिटसम्म मात्र ठिक हुन्छ। लाइम पनि सिमेन्टमा लिमिटसम्म, कति त? म्याक्सिमममा 63% सम्म चाहिँ ठिक हुन्छ। यदि 63% भन्दा पनि धेरै भयो भने चाहिँ के हुन्छ त? के हुन्छ ल भन्नुस्, कसलाई थाहा छ? यदि सिमेन्ट चाहिँ एक्सेस क्वान्टिटी, लाइम चाहिँ सिमेन्टमा एक्सेस क्वान्टिटी भएपछि सिमेन्टमा के असर पर्छ? के बनाउँछ? सिमेन्टलाई साउन्ड दिन्छ भनेपछि एक्सेस भएपछि के हुन्छ? अनसाउन्ड हुन्छ। एकदम कि त भोल्युमेट्रिक चेन्ज एकदम हाई हुन्छ कि खुम्चिनेर फुक्ने एकदम रेड चाहिँ हाई हुन्छ, अनसाउन्डनेस हुन्छ। त्यही त हो नि हैन? र त्यही लेख्यौं। द लाइम इन एक्सेस क्वान्टिटी the lime in excess quantity in cement ल मैले मेटाएँ। makes the cement unsound। यो भनेको ब्राकेटमा VOLUMETRIC भोल्युमेट्रिक CHANG भोल्युमेट्रिक चेन्ज हो है। अनसाउन्ड भनेको साउन्ड भनेको चाहिँ भोल्युमेट्रिक चेन्ज भयो। अब अनसाउन्ड भनेको कि त भोल्युम एकदम हाई हुने कि त एकदम कम हुने के, त्यस्तो भइदिन्छ। ल जस्ट लाइमको बारेमा एउटा दुईटा तीन चारवटा पाँचवटा पोइन्ट भएपछि इनफ हुन्छ। एउटा आउँछ तपाईलाई धेरै भयो भने चाहिँ के हुन्छ? अर्को आउँछ त्यसमा भएपछि के हुन्छ? कम्पोजिसन कति हो र काम के गर्छ? कन्ट्रोल स्ट्रेन गर्छ। 2 नम्बरमा हाम्रो के थियो? 2 नम्बरमा 1 नम्बरमा
लाइम हो भनेपछि प्रिन्सिपल सेकेन्ड चाहिँ कुन हो त हाम्रो सिलिका हो है। सिलिका सबै यिनीहरू भनेको सिमेन्टको र मटेरियल हुन्। यसको केमिकल फर्मुला के हो? SiO2 है। सिलिकाको केमिकल फर्मुला SiO2। यसको कम्पोजिसन कति हो? कम्पोजिसन इज भेरी फ्रम 17 to 25%। 17 देखि 25% सम्म चाहिँ यसको कम्पोजिसन हुन्छ। यदि तपाईहरुलाई फिक्स्ड भ्यालु सोध्यो भने चाहिँ कति हुन्छ त यसको? 2 र 2 22%। टोटलको है, टोटल सिमेन्टको 22% चाहिँ हाम्रो कति हुन्छ त सिलिका हुन्छ टोटलमा। 63% लाइम, 22% सिलिका। ल यो चाहिँ कम्पोजिसन र केमिकल फर्मुला भयो। अब चाहिँ यसले गर्ने काम के हो र यो धेरै भएपछि हुन्छ चाहिँ के? मेन इम्पोर्टेन्ट थियो एउटा कम्पोजिसन, यसले गर्छ के काम र धेरै भएपछि के हुन्छ? ल भन्नुस्, यदि सिलिकाले के काम गर्छ सिमेन्टमा? त्यही त हो नि, इट प्रोभाइड स्ट्रेन्थ टु द सिमेन्ट। सिमेन्टलाई स्ट्रेन्थ दिने काम गर्छ है। इट प्रोभाइड स्ट्रेन्थ टु द सिमेन्ट ड्यू टु द फर्मेसन अफ डाइक्याल्सियम and tricalcium silicate. It provides strength to the cement due to the formation of dicalcium and tricalcium silicate. डाइक्याल्सियम र ट्राइक्याल्सियम सिलिकेट फर्मेसन भएर स्ट्रेन्थलाई के दिने काम गर्छ त? सरी, सिमेन्टलाई स्ट्रेन्थ दिने काम चाहिँ कसले गर्छ? सिलिकाले गर्छ। अब धेरै भयो भने चाहिँ के हुन्छ? एक्सिस इट कजेस सोलो सेटिङ हुन्छ है। सिमेन्ट सोलो सेटिङ चाहिँ हुन्छ यदि सिलिका धेरै भयो भनेपछि। थर्ड र मटेरियल अथवा इन्ग्रेडिएन्ट चाहिँ हाम्रो कुन छ ल भन्नुस्? फास्ट त भएको छैन नि है। थर्ड कुन छ? एल्युमिनियम। एल्युमिनियम भनेको आज के ले हो है। ओके, म यो मेटाउँछु। इट प्रोभाइड स्ट्रेन्थ टु द सिमेन्ट ड्यू टु द फर्मेसन अफ डाइक्याल्सियम सिलिकेट एन्ड ट्राइक्याल्सियम सिलिकेट। डाइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम सिलिकेट भनेको के हो? हामी केमिकल इन्ग्रेडिएन्ट, सिमेन्टको यो चाहिँ फिजिकल इन्ग्रेडिएन्ट भयो। हामी केमिकल इन्ग्रेडिएन्टमा चाहिँ डिटेलमै पढ्छौँ है। अहिले भर्खर अहिले एकछिनमै पढ्छौँ। यसको सुरुमा मैले केमिकल फर्मुला लेखिदिन्छु। केमिकल फर्मुला चाहिँ हाम्रो के हुन्छ त? Al2O3 है। एल्युमिनियमको केमिकल फर्मुला Al2O3। यसको कम्पोजिसन भनेको के भइरहेछ मार्क? कम्पोजिसन कति हुन्छ त हाम्रो? 3 to 8%। फिक्स्ड भ्यालु कति हो त हाम्रो? फिक्स्ड भ्यालुमा सोध्यो भने चाहिँ 6% टिक लाउनु होला र अल्मुनिया सिमेन्टमा कति हुन्छ भनेर रेन्जमा सोध्यो भने चाहिँ 3 देखि 8 टिक लाउनु होला है। अब यसले के काम गर्छ त? प्रोभाइड क्विक सेटिङ। सिमेन्टलाई छिटो सेट गराउने काम कसले गर्ने रहेछ त? हाम्रो एल्युमिनियाले गर्ने रहेछ। प्रोभाइड क्विक सेटिङ। यदि अब हाम्रो एक्सिस भयो भने चाहिँ के हुन्छ? धेरै भयो भने चाहिँ एक्सिस इट कजेस लोअर द स्ट्रेन्थ। स्ट्रेन्थ के हुन्छ त हाम्रो? लो हुन्छ है। यदि अल्मुनिया सिमेन्टमा धेरै भयो भने चाहिँ स्ट्रेन्थ कम हुन्छ एल्युमिनिया। त्यसपछि
यो चाहिँ हाम्रो 3 नम्बर इन्ग्रेडिएन्ट भयो। अब 4 नम्बरमा के छ हाम्रो आइरन अक्साइड। ल मलाई सबैले आइरन अक्साइडको केमिकल फर्मुला भन्नुस् त के हो र अनि आइरन अक्साइडलाई हामी अर्को के नामले पनि भन्छौँ त्यो पनि भन्नुस्। छिटो सबजनाले भन्नुस् खोइ। ओके भेरी गुड। अरु पनि भन्नुस् ल के भन्छौँ। ओके अनि अरु Fe2O4 होइन है, Fe2O4 होइन। 4 नम्बरमा आइरन अक्साइड और फेरस अक्साइड Fe2O3 चाहिँ हो है। अक्साइड भनेपछि के हो 3 होइन, आइरन अक्साइड और फेरस अक्साइड। सिमेन्टमा कलर दिने काम कसले गर्छ भनेपछि उयसले हो आइरन अक्साइडले। जेमा पनि प्राय ब्रिकमा पनि आइरन अक्साइडले कलर दिइरहेको हुन्छ, सिमेन्टमा पनि आइरन अक्साइडले के गर्नुहुन्छ त हामीलाई सिमेन्टलाई चाहिँ कलर दिने काम चाहिँ गरिरहेको हुन्छ है। ओके 4 नम्बरमा यसको केमिकल फर्मुला मैले माथि लेखिहाले। कम्पोजिसन चाहिँ कम्पोजिसन कति हुन्छ ल भन्नुस्। सिमेन्टमा आइरन अक्साइड कति हुन्छ 0.5 देखि 6% र यसको फिक्स्ड भ्यालु सोधेपछि कति हो फिक्स्ड भ्यालु, यो पनि हाम्रो कति हुन्छ त 3%। अब यसले गर्छ चाहिँ के त, इट प्रोभाइड कलर, यसले कलर दिने काम गर्छ। हार्डनेस कमा हार्डनेस एन्ड कलर दिन्छ। मेन भने चाहिँ दिने भनेको यसले कलर हो। अब्जेक्टिभ क्वेसनमा आएपछि कलर दिनु होला, कलर लेख्नु होला। अब सँगसँगै प्राइमेरी पर्पस भनेको चाहिँ यो हाम्रो सिमेन्टमा कलर दिनको लागि भयो, अनि हार्डनेस पनि दिइहाल्छ, स्ट्रेन्थ पनि दिइहाल्छ है यसले। एन्ड स्ट्रेन्थ टु द सिमेन्ट, सिमेन्टलाई स्ट्रेन्थ दिने काम पनि गर्छ। ल एक्सिस इट कजेज डिस्कलर अफ सिमेन्ट। सिमेन्टको के हुन्छ त डिस्कलर हुन्छ, धेरै भयो भने चाहिँ एक्सिस इट कजेस। ल म एकछिन मार्कर लिएर आउँछु है। त्यसपछि एउटा अब हाम्रो छ म्याग्नेसियम अक्साइड 5 नम्बरमा। म्याग्नेसियम अक्साइड मार्करै भएन। म्याग्नेसियम अक्साइड यसलाई MgO भन्छौँ है, MAGNIACO, म्याग्नेसियम अक्साइड MgO। यसले पनि के गर्छ त हाम्रो प्रोभाइड कलर एन्ड स्ट्रेन्थ। फर्स्टमा तपाईहरुको कलर सोधेपछि आइरन अक्साइड टिक लगाउनु होला, त्यसपछि अप्सनमा फेरस अक्साइड आइरन अक्साइड छैन भनेपछि हाम्रो म्याग्नेसियम अक्साइड। सेकेन्डमा चाहिँ हाम्रो म्याग्नेसियम अक्साइडले सिमेन्टमा कलर दिन्छ है। प्रोभाइड कलर एन्ड स्ट्रेन्थ मैले के भने याद गर्नुभयो नि, फर्स्टमा जहिले पनि आइरन अक्साइड प्रिफर गर्नु होला। आइरन अक्साइड अप्सनमा छैन भनेपछि कलर दिने कामको सेकेन्डमा चाहिँ कसले गर्छ त म्याग्नेसियम अक्साइडले चाहिँ गर्छ है। अनि यसको कम्पोजिसन चाहिँ कति हो त, र कम्पोजिसन भन्नुस्। कम्पोजिसन भनेको कति चाहिँ कति मात्रा हुन्छ यसको 0.5 देखि 4% सम्म हुन्छ। अब तपाईहरुलाई फिक्स्ड भ्यालु सोध्यो भनेपछि
2% फिक्स्ड भ्यालु चाहिँ हाम्रो कहीँ 2.5 पनि लेख्या हुन्छ ल 2.5 नै लेख्नुस् फिक्स्ड भ्यालु चाहिँ कति भयो त 2.5%। अब यदि धेरै भयो भनेपछि के हुन्छ एक्सिस इट कजेज कसलाई थाहा छ ल भन्नुस् एक्सिस इट कजेज क्रैक है CRACK क्रैक्स इन मोटार एन्ड कंक्रीट र मोटारमा क्रैक आउन सक्छ यदि हाम्रो म्याग्नेसियम अक्साइड धेरै भयो भनेपछि ओके ल त्यसपछि अर्को छ सल्फर ट्राइअक्साइड सल्फर ट्राइअक्साइड 6 नम्बरमा सल्फर ट्राइअक्साइड यसको केमिकल फर्मुला के हो SiO3 है SiO2 भनेको सिलिका हो SiO3 भनेको हाम्रो सल्फर ट्राइअक्साइड कम्पोजिसन कति हुन्छ यसको 1 to 2% अनि फिक्स्ड भ्यालु चाहिँ हाम्रो 1.7%। फिक्स्ड भ्यालु 1.7% रेन्जमा सोध्यो भने चाहिँ 1.2% 1 देखि 2% र केमिकल फर्मुला SiO3। अब काम चाहिँ के हो त्यो यसले पनि के गर्छ त खासै तपाईलाई अब्जेक्टिभमा सोधिरा हुन्छ सिमेन्टलाई साउन्डनेस बनाउँछ है मेक्स सिमेन्ट साउन्ड साउन्डनेस एक्सिस अफ इट्स कजेज अनसाउन्ड यिनीहरू भनेका प्राइमेरी पर्पज जुन काम अलिकति गरि नै रहन्छन् है नम्बर 1 मा मैले फर्स्टमा के भनेको थिएँ लाइम भनेको सबैजना हेर्नुस् 1 नम्बरमा म रिभाइज गरिदिन्छु कन्ट्रोल स्ट्रेन्थ हो कन्ट्रोल स्ट्रेन्थ गर्छ त्यसपछि 63% हुन्छ एक्सिस भयो भने चाहिँ के हुन्छ हाम्रो यो अनसाउन्ड बनाउँछ है त्यसपछि सिलिका लाइम भयो सिलिका धेरै भयो भने के हुन्छ त हाम्रो स्लो सेटिङ हुन्छ सिमेन्टलाई स्ट्रेन्थ प्रोभाइड गर्छ स्लो सेटिङ स्ट्रेन्थ प्रोभाइड गर्छ अनि 17 देखि 25 फिक्स भ्यालु सोध्यो भने चाहिँ 22% मेन चाहिँ दुईटाको सोधिरहेको हुन्छ अब अर्को तपाईहरुको अझ त्यसपछि इम्पोर्टेन्ट भनेको आइरन अक्साइड हो कलर दिने सिमेन्टमा कलर दिने काम कसले गर्छ आइरन अक्साइड अप्सनमा छैन भनेपछि त्यसपछि के हाम्रो म्याग्नेसियम अक्साइड हो Mg हो है र एउटा अर्को छ लास्टमा छ अल्काली 7 नम्बरमा छ अल्काली अल्कालिज भनेको साल्टहरु हो सिमेन्टमा व्हाइट फर्मेसन हुन्छ नि इफ्लोरेसेन्स हुने काम सबै केले गर्छ अल्कालीले गर्छ हामीले इरिगेसनमा पनि भनेको थिए मैले इरिगेसनमा पनि अल्काली हुन्छ ब्रिक कोवाल लगाइसकेपछि हामीले के पछि हेर्यौं भनेपछि त्यहाँ व्हाइट फर्मेसन भएको हुन्छ त्यो सबै केको कारणले गर्दा भएको होस् ब्रिकमा अल्कालीको कारणले गर्दाखेरि सिमेन्टमा पनि अल्काली भनेको सबै के हुन् हाम्रो साल्ट हो दिस शुड be present this should be present in small quantity यो स्मल क्वान्टिटीमा प्रेजेन्ट भएको हुन्छ यसको कम्पोजिसन भनेको 1.8% हो
अनि एक्सिस अफ इट्स कजेज यो धेरै भयो भनेपछि चाहिँ के हुन्छ त हाम्रो इफ्लोरेसेन्स हुन्छ EFFLORESCENS इफ्लोरेसेन्स है यो टर्म चाहिँ इम्पोर्टेन्ट चाहिँ आइरहन्छ सिमेन्टमा इफ्लोरेसेन्स के कारणले गर्दाखेरि हुन्छ भनेपछि यो चाहिँ अल्कालीको कारणले गर्दाखेरि चाहिँ हुन्छ हाम्रो भयो सार्नु चाहिँ यो चाहिँ हाम्रो सिमेन्टको फिजिकल कम्पोजिसन जस्तै भयो है अब हामी पढ्छौँ सिमेन्टको केमिकल क्लिङ्कर अथवा बङ्स कम्पाउन्ड भन्ने सुन्नु भएको छ तपाईहरुले यो भएको ओके यो भयो है त्यसपछि अर्को छ कम्पोजिसन अफ सिमेन्ट क्लिङ्कर र हामी यसलाई के पनि भन्छौं बङ्स कम्पाउन्ड पनि भन्छौं है यहाँबाट एउटा अब्जेक्टिभ क्वेशन चाहिँ फिक्स हो है टेन्स के एमसीक्यू चाहिँ जहिले पनि जुनसुकै तपाई लोकसेवा इक्जाममा हेर्नुस् यहाँबाट चाहिँ आइरहेको हुन्छ कम्पोजिसनबाट चाहिँ त्यसपछि इट कन्सिस्ट अफ फ्लोइङ मेजर कम्पाउन्ड सिमेन्ट क्लिङ्करमा कुन चाहिँ मैले भर्खरै भनेको थिएँ नि डाइक्याल्सियम सिलिकेट ट्राइक्याल्सियम सिलिकेट ट्राइक्याल्सियम अल्मुनेट टेट्राक्याल्सियम अल्मुनेट फेरिट सबै हामी कहाँ पर्छन् त यही सिमेन्ट क्लिङ्कर बङ्स कम्पाउन्ड हुने यिनीहरू चाहिँ फर्स्टमा ट्राइक्याल्सियम सिलिकेट SiLiCaTes है त्यसपछि 2 नम्बरमा डाइक्याल्सियम सिलिकेट त्यसपछि ट्राइक्याल्सियम अल्मुनेट फोर्थमा चाहिँ छ टेट्राक्याल्सियम अल्मुनियो FERRIT टेट्राक्याल्सियम अल्मुनियो फेराइट है अब यसलाई हाम्रो अर्को भाषा पनि छ है के भन्छौं ट्राइक्याल्सियम सिलिकेट भनेको हाम्रो एलाइट पनि हो ALIT र यसैले हामी यसको केमिकल फर्मुला ल भन्नुस् ट्राइक्याल्सियम सिलिकेटको केमिकल फर्मुला कसलाई थाहा छ के छैन C3S ट्राई आएको छ त्यही भएर C3S डाइक्याल्सियम एलाइट बेलाइट भन्छौं यसको C2S एलाइट बेलाइट त्यसपछि सेलाइट CELIT सेलाइट पनि भन्छौं C3A यो चाहिँ C2S C3S C2S C3A र टेट्राक्याल्सियम अल्मुनियो फेराइटलाई चाहिँ हामी के भन्छौं त फेलाइट भन्छौं FELIT अनि यसको चाहिँ C4AF हो ल यति थाहा पाउनुस् पहिला यति इम्पोर्टेन्ट छ यो थाहा पाएपछि क्वेशन पनि लेख्नु छ त्यसो भए चाहिँ What are the bonds compounds
एक्सप्लेन इट इन सर्ट। यो चाहिँ तपाईहरुको 5 मार्क्समा सोधिरहन्छ, यति धेरै ठाउँमा सोधिरहन्छ, यति इम्पोर्टेन्ट छ यो। अनि अब्जेक्टिभ त एउटा स्योर नै हो है। यो क्वेशन लेख्नु चाहिँ व्हाट आर द बंक्स कम्पाउन्ड्स एक्सप्लेन इट इन सर्टमा एक्सप्लेन गर भनेको छ। अनि अब व्हाट आर द कम्पोजिसन अफ सिमेन्ट क्लिङ्कर भन्न सक्छ अथवा केमिकल कम्पोजिसन भन्न सक्छ, तपाईहरुले बुझ्नु पर्यो है। त्यही भएर पढाउँदाखेरि चाहिँ ध्यान दिनुपर्छ भन्नुको कारणै सबै कुराहरु भनिरा हुन्छु। अनि सकेसम्म यो भन्या यो त्यो भन्या त्यो भने म बेला बेलामा भनिरा हुन्छु, त्यति बेला तपाईहरुले साइडमा चाहिँ टिपी राख्दा राम्रो है। मैले लेखेन भनेपछि इन केस। ल ओके, ट्राइक्याल्सियम डाइक्याल्सियम ट्राइक्याल्सियम अल्युमिनेट टेट्राक्याल्सियम अल्युमिनोफेराइड यिनीहरुको पनि म एक एक गरी एक्सप्लेन गरिदिन्छु। यसको कम्पोजिसन कति हुन्छ, काम के हो, धेरै भएपछि के हुन्छ, यसको कम्पोजिसन के हुन्छ, काम के हो, धेरै भएपछि के हुन्छ, सबैको त्यही हो। अब तपाईलाई यहाँबाट आउने भनेको अल्टिमेट स्ट्रेन्थ कसले दिन्छ, इयरली स्ट्रेन्थ कसले दिन्छ, सबभन्दा पहिला वाटरसँग रियाक्सन गर्ने कुन हो, अनि यति मध्ये सबै सिमेन्टको भोल्युम बढाउने कसले हो, अनि त्यस्तै त्यस्तै अब्जेक्टिभ क्वेशन चाहिँ त्यसरी आइरा हुन्छ है। अनि सिमेन्टमा ट्राइक्याल्सियम सिलिकेटको मात्रा धेरै भयो भनेपछि सिमेन्ट राम्रो मान्ने कि नराम्रो मान्ने, डाइक्याल्सियम सिलिकेट धेरै भयो भने चाहिँ के हुन्छ, थुप्रै क्वेशन आइरहन्छ। फर्स्टमा ट्राइक्याल्सियम सिलिकेट, यसलाई त्यो पढौँ है। यसले के गर्छ त, इट जेनरेट मोर हिट अफ हाइड्रेसन। इट जेनरेट मोर हिट अफ हाइड्रेसन, यसले धेरै हिट चाहिँ प्रोड्युस गर्छ ट्राइक्याल्सियम सिलिकेटले है, C3S ले। अनि अर्को काम के हो त, टु डेभलप इयरली स्ट्रेन्थ। इयरली स्ट्रेन्थ भनेको कुनै पनि सिमेन्टको इनिशियल सेटिङ टाइम 30 मिनट भन्छौँ नि, र फाइनल चाहिँ हाम्रो कति हो त 10 आवर हुन्छ नर्मल्ली सिमेन्टको। त्यो जुन 30 मिनटमा स्ट्रेन्थ गेन गर्छ नि छिटो, इयरली भनेको के हो त, छिटो स्ट्रेन्थ गेन गर्नेलाई हामी के भन्छौँ त, इयरली भन्छौँ। अनि ट्राइक्याल्सियम सिलिकेटले सिमेन्टमा छिटो स्ट्रेन्थ गेन गर्ने काम चाहिँ गर्छ है। इयरली टु डेभलप इयरली स्ट्रेन्थ एन्ड हार्डनेस, यसले के गर्छ त, हार्डनेस पनि दिन्छ। अब तपाईहरुलाई एकछिन मैले इयरली भनेको चाहिँ तपाईहरुलाई एकछिन याद हुन्छ, ठिक छ, पछिसम्म याद हुन्छ भने ठिक छ, छैन भने चाहिँ तपाईहरुले आफ्नो तरिकाले चाहिँ पछिसम्म बिर्सिन्छ भने चाहिँ छुट्टै इयरली भनेको छिटो स्ट्रेन्थ दिने हो, अल्टिमेट भनेको ढिलो स्ट्रेन्थ दिने हो भनेर छुट्टै लेखिराख्दा चाहिँ बेस्ट है, पछिसम्म रिमेम्बर गर्नको लागि। अब एकछिन त भोलि पर्सिसम्म त याद हुन्छ, 2-3 दिनसम्म त जसलाई पनि हो कि यो भनेको यो, पछि के हो के हुन्छ, त्यही भएर आफूले बुझ्ने तरिकाले चाहिँ लेखिराख्नुहोस् है। यसले के गर्छ त, टु डेभलप इयरली स्ट्रेन्थ एन्ड हार्डनेस। एउटा क्वेसन के आउँछ, म्याक्सिमम हिट अफ हाइड्रेसन कसले जेनेरेट गर्छ, C3S ले। त्यसपछि इयरली स्ट्रेन्थ कसले दिन्छ, C3S ले। दुईटा क्वेसन भयो। अनि के होला यसमाहरु, यसको कम्पोजिसन चाहिँ है, अर्को यो कम्पोजिसन, यो तपाईहरुलाई अब्जेक्टिभमा त खासै त्यति सोधे आउँदैन, यो सब्जेक्टिभमा लेखिराख्नु चाहिँ। यसको कम्पोजिसन चाहिँ हाम्रो 25 to 50% रेन्जमा, र यसको फिक्स्ड भ्यालु सोध्यो भने चाहिँ तपाईहरुलाई फिक्स्ड भ्यालु बराबर 40% हो है। फिक्स्ड भ्यालु चाहिँ हाम्रो 40% हो, कम्पोजिसन 25 to 50%। बुकमा 40 to 50% लेख्या हुन्छ है, कुनै कुनै बुकमा एक्चुअल भ्यालु चाहिँ यो हो है, 25 to 50%। र त्यसपछि यति मात्र हो क्या ट्राइक्याल्सियम सिलिकेटको, तपाईहरुलाई पढ्न गाह्रै छैन। मोर हिट अफ हाइड्रेसन, इयरली स्ट्रेन्थ अनि कम्पोजिसन। त्यसपछि ओके यो भयो है। त्यसपछि अब अर्को हाम्रो छ डाइक्याल्सियम सिलिकेट। 2 नम्बरमा डाइक्याल्सियम। अब यो भनेको त C2S भइहाल्यो केमिकल फर्मुला, र यसलाई हामी बेलाइट पनि भन्छौँ। इट जेनरेट लेस हिट अफ हाइड्रेसन। अघि ट्राइक्याल्सियमले मोर गर्थ्यो, यसले चाहिँ के गर्छ त, कम गर्छ। इट जेनरेट लेस हिट अफ हाइड्रेसन। हिट अफ हाइड्रेसन, हिट अफ हाइड्रेसन भनेको सिमेन्ट सेट हुँदाखेरि कति हिट चाहिँ जेनेरेट हुन्छ भनेको, अरु केही पनि हैन। इट जेनरेट लेस हिट अफ हाइड्रेसन। यसले के गर्छ त, टु डेभलप अल्टिमेट स्ट्रेन्थ।
यसले सिमेन्टको अन्तिम पछि ढिलो स्ट्रेन्थ दिन्छ क्या डाइक्याल्सियम सिलिकेट भयो भने चाहिँ ढिलो स्ट्रेन्थ दिन्छ ट्राइक्याल्सियमले छिटो स्ट्रेन्थ दिन्छ अनि यसको कम्पोजिसन कति हो त कम्पोजिसन भनेको 25 देखि 40% अनि तपाईलाई यदि फिक्स्ड भ्यालु सोध्छ भनेपछि 32% यति मात्र हो लेस हिट अफ अल्टिमेट स्ट्रेन्थ त्यसपछि अब एक्सिस भयो भने चाहिँ अल्टिमेट स्ट्रेन्थ दिदैन है स्ट्रेन्थै दिदैन अल्टिमेट स्ट्रेन्थ दिदैन एक्सिस भयो भने चाहिँ जस्तो तपाईले अब यो सबै ड्यास ड्यास दिएर लेखिरहेको छ सबै क्वेशन नै हुन् अल्टिमेट भयो भने त्यसरी सोधिरा हुँदैन यहाँबाट अल्टिमेट हामी यति चाहिँ राख्नुपर्छ अल्टिमेट भयो चाहिँ त्यो काम जुन कामको लागि हामीले राखेको हुन्छौँ त्यो काम गर्दैन सिम्पल छ है ओके अल्टिमेट स्ट्रेन्थ दियोस् भनेर चाहिँ हामीले यो राखेका हुन्छौँ अब धेरै भयो भने चाहिँ दिदैन है अल्टिमेट स्ट्रेन्थ यहाँभन्दा धेरै एक्सिस क्वान्टिटी राख्नु भएन 25 देखि 40% को बीचमा चाहिँ राख्नु पर्यो ओके अर्को के थियो हाम्रो ट्राइक्याल्सियम अल्मुनेट तीन नम्बरमा हैन ट्राइक्याल्सियम अल्मुनेट C3A याद गर्न केही छैन एल्मुनेट आछ E हो अनि ट्राई भनेको 3 हो C भनेको क्याल्सियम हो यसले चाहिँ के गर्छ त सबैभन्दा छिटो सिमेन्टमा पानीसँग रिएक्सन गर्ने केमिकल अथवा केमिकल कम्पाउन्ड सिमेन्ट क्लिङ्कर कुन हो भनेर सोध्यो भनेपछि हाम्रो के हो त ट्राइक्याल्सियम एल्मुनेट हो है इट रिएक्ट र्यापिडली विथ वाटर वाटरसँग एकदम छिटो के गर्छ त रिएक्सन गर्छ यसले पनि अनि के गर्छ त एन्ड जेनरेट जेनरेट मोर हिट अफ हाइड्रेसन ख्याल गर्नुस् है मोर हिट अफ हाइड्रेसन अब तपाईलाई सबैभन्दा धेरै हिट अफ हाइड्रेसन जेनरेट गर्ने कुन हो भनेर सोध्छ ट्राइक्याल्सियम अल्मुनेट पनि दिन्छ ट्राइक्याल्सियम सिलिकेट पनि दिन्छ ल भन्नुस् कुन टिक्लाउनुहुन्छ एल्मुनेट टिक्लाउने कि सिलिकेट टिक्लाउने सबैभन्दा धेरै हिट अफ हाइड्रेसन यसले पनि मैले लेखेँ त अघि इट जेनरेट मोर हिट अफ हाइड्रेसन लेखेको थिएँ यसले पनि लेखेँ मैले दुईटैमा लेखेँ तर टिक चाहिँ कुन लाउने हो ल भन्नुस् टिक कुन लाउने हो खोइ त कसैलाई थाहा छैन के लाउनुपर्छ टिक चाहिँ C3A होइन है बुकहरुमा C3A पनि छ C3S चाहिँ हो यो मोर अफ हिट हाइड्रेसन आएको केसमा चाहिँ दुईटै अप्सनमा छ भने चाहिँ C3S टिक लाउनु होला C3S छैन भनेपछि C3A त भइ नै हाल्यो है सिलिकेट है सिलिकेट टिक लाउनु जहिले पनि याद गर्नुस् अहिले याद हुन्छ टिपी राख्नुस् तपाईहरु मोर हिट अफ हाइड्रेसन भनेर मैले यसमा पनि लेखे अघि पनि लेखेको छु दुईटै अप्सनमा आयो भने चाहिँ C3S छैन C3S छैन भनेपछि C3A ल अनि त्यसपछि म्याक्स अनि मोर हिट अफ हाइड्रेसन जेनेरेट गर्छ भयो ठिकै छ इट अल्सो helps to setting of cement सिमेन्टलाई सेट हुनको लागि सहयोग पनि गर्छ यसले ल यसको कम्पोजिसन भनेको 5 देखि 11% हुन्छ 5 to 11% र यदि फिक्स्ड भ्यालुमा सोध्यो भनेपछि 10.5% ल सार्नुस् अब एउटा बाँकी छ हाम्रो ट्राइक्याल्सियम एल्युमिनियम फेराइट जसको कामै छैन सिमेन्टमा जस्ट भोल्युम मात्र इन्क्रिज गर्छ है अब छ हाम्रो 4 नम्बरमा TTRA टेट्रा CALCIUM क्याल्सियम एल्युमिनियम LUMINO है FERRIT फेराइट C4AF टेट्रा क्याल्सियम एल्युमिनियम फेराइट FERRIT
अब यसले काम गर्छ त योसँग के हुन्छ त एकदम कम सिमेन्टिङ भ्यालु हुन्छ मतलब सिमेन्टमा दिने स्ट्रेन्थ त्यस्तो के काम गर्दैन अब अलिअलि त त्यसलाई त्यो आफ्नो ठाउँमा छ तर त्यति धेरै दिँदैन त्यही भएर म सुरुमा के लेख्छु छ इट ह्याज लेस सिमेन्टिङ भ्यालु इट ह्याज लेस सिमेन्टिङ भ्यालु योसँग सिमेन्टिङ भ्यालु के हुन्छ त कम हुन्छ यसको काम भनेको सिमेन्टमा भोल्युमलाई इन्क्रिज गर्ने मात्रै हो इट रियाक्ट भेरी स्लो it react very slow and responsible for increasing the volume of cement RESPONSIBL and responsible for increasing the volume of cement सिमेन्ट को भोल्युम बढाउनको लागि पनि काम गर्छौं अब भोल्युम बढ्ने बित्तिकै के हुन्छ इट अल्सो रिड्युस कस्ट पैसा पनि घट्ने भयो कम्पोजिसन भनेको 8 देखि 14 हो अब फिक्स्ड भ्यालु सोध्यो भनेपछि तपाईहरुलाई लोकसे हो भन्न सक्दैन 9% ल भोल्युम चेन्ज अलिअलि गर्छ C3 ले भोल्युम चेन्ज गर्छ त्यति लेख्नु चाहिँ पर्दैन है मेजर चाहिँ फ्याक्टर चाहिँ हैन सेकेन्डरी हो लेख्दा पनि भयो C3 ले भोल्युमेट्रिक चेन्ज पनि गर्छ भोल्युम चेन्ज हुन्छ अलिकति अनि रियाक्सन पानीसँग रियाक्सन गर्यो भनेपछि भोल्युम त अटोमेटिक चेन्ज भइ नै हाल्छ है ओके यो भइसकेपछि भयो नि यो ल म मेटाइदिन्छु अब म तपाईहरुलाई यो तपाईहरुको सिलेबसमा त खासै छैन यो क्वेशन तर भन्न सक्दैन है उ एउटा क्वेशन लेख्दिन्छु त्यो तपाईहरु आफै गरेर ल्याउनुस् है खै कति जनाले गर्नुहुन्छ यो क्वेशन चाहिँ के हो भने चाहिँ ड्र फ्लो नेट डायग्राम the manufacture of cement by dry process अनि अर्को वेट प्रोसेस यो तपाईहरु खोजेर ल्याउनुस् है के पनि हैन म्यानुफ्याक्चर सिमेन्ट म्यानुफ्याक्चर गर्दाखेरि हामी दुई किसिमले गर्छौं एउटा चाहिँ ड्राई प्रोसेस अर्को चाहिँ के हो त वेट प्रोसेस र तिनीहरुको फ्लो डायग्राम टपिक लेख्नुस् म्यानुफ्याक्चर अफ सिमेन्ट MANUFACTURE म्यानुफ्याक्चर अफ सिमेन्ट म्यानुफ्याक्चर गर्ने कति किसिम छन् हाम्रो दुई किसिमको छन् है एट प्रेजेन्ट पोटुलाना भनौं PORTLAND पोटुलाना सिमेन्ट at present Portulana cement is manufactured by two process एक नम्बरमा छ ड्राई प्रोसेस र दुई नम्बरमा छ वेट प्रोसेस यो चाहिँ तपाईहरुको जिम्मा है यो इम्पोर्टेन्ट छ यो क्वेशन चाहिँ अब कहिलेकाहीँ दुईटै त सँगै सोध्दैन 5 मार्क्समा यो ड्राई प्रोसेस सोध्छ कि चाहिँ वेट प्रोसेस सोध्छ ल एकचोटी तपाईहरुले यो चाहिँ म तपाईहरुको जिम्मामा दिए एकदम इम्पोर्टेन्ट छ यो हेरेर आउनुस् है MCQS भनेको अब्जेक्टिभ क्वेशन हो है यो
मल्टिपल चोइस क्वेसन हो क्या यो मल्टिपल चोइस क्वेसन है ल यो भइसकेपछि ड्राई प्रोसेस र वेट प्रोसेस एड गर्नुस्। अब तपाईलाई भोलि चाहिँ भएन भने चाहिँ म गर्दिनु। नोटमा लेख्नुस् है एउटा कुरा, यदि द हाई पर्सेन्टेज अफ ट्राइक्याल्सियम सिलिकेट the high percentage of tricalcium silicate and low percentage of dicalcium silicate and low percentage of dicalcium silicate हजुर भयो भनेपछि इन सिमेन्ट के भयो भन्नु न बुझे यसलाई कोर्स बढी जान्छ आज 1.5 घण्टा पढाउनु अनि आफ्नै हो भोलि आएर दुईटै मिसाइदिन्छु अनि सधैँ मेरो चाहिँ कहाँ टाइम हुन्छ छिटो भ्याउनु पर्दैन यो फ्राइडेसम्म काम हुन्छ बर्डेमा है त ल ल अनि यहाँ अब त सधैँ the high percentage of tricalcium silicate and low percentage of dicalcium silicate in cement result है in cement ल यो भन्नुस् ल in cement RESULTS रिजल्ट के हुन्छ रिजल्ट चाहिँ हाम्रो के आउला सिमेन्टमा यो भयो भनेपछि के हुन्छ त एक नम्बरमा र्यापिड हार्डनिङ हुन्छ इम्पोर्टेन्ट हो यो तपाईहरुलाई यो सब्जेक्टिभमा पनि इम्पोर्टेन्ट छ अब्जेक्टिभमा पनि इम्पोर्टेन्ट छ र्यापिड हार्डनिङ सेट छिटो हुने भनेको यो हार्डनिङ भनेको स्ट्रेन्थ चाहिँ छिटो छिटो गेन गर्ने क्या स्ट्रेन्थ छिटो छिटो गेन गर्ने है ट्राइक्याल्सियम सिलिकेटको काम के हो छिटो इयरली स्ट्रेन्थ दिने अब र्यापिड हार्डनिङ भनेको स्ट्रेन्थ छिटो छिटो गेन गर्ने अर्को के हुन्छ त हाई इयरली स्ट्रेन्थ हुने भइ नै हाल्यो हाई इयरली स्ट्रेन्थ त्यसपछि थर्डमा के छ त हाम्रो र्यापिड हार्डनिङ हुन्छ हाई इयरली स्ट्रेन्थ हुन्छ अनि हाई हिट अफ जेनेरेसन त हुने भइ नै हाल्यो HIGS हाई हिट अफ जेनेरेसन यो सबै लेख्नुस् है यो तपाईलाई अब सब्जेक्टिभमा आउँछ 5 मार्क्समा IB मा के होला हाई हिट अफ जेनेरेसन अनि लेस रेजिस्टेन्स टु केमिकल एट्याक लेस रेजिस्टेन्स टु केमिकल एट्याक यो भनेको ATTACK अब यदि ट्राइक्याल्सियम सिलिकेट धेरै छ भनेपछि केमिकलहरुले एट्याक चाहिँ गर्न सक्छन् के त्यो भनेको है लेस रेजिस्टेन्स टु केमिकल एट्याक ल यो लेख्नुस् छिटो छिटो र तर अब के भन्छ द लो पर्सेन्टेज अफ ट्राइक्याल्सियम सिलिकेट यदि द लो पर्सेन्टेज अफ ट्राइक्याल्सियम सिलिकेट एन्ड हाई पर्सेन्टेज अब के होला यदि ट्राइक्याल्सियम सिलिकेटलाई कम राख्ने तर डाइक्याल्सियम सिलिकेटलाई चाहिँ बढी राख्दिने गर्यो भने चाहिँ सिमेन्टमा के आउला ठ्याक्क अपोजिट हुने त अनि के छ र हैन ल सारम छिटो के होला र र्यापिड हार्डनिङको ठाउँमा स्लो हार्डनिङ हुने त अनि के छ र गाह्रो है स्लो हार्डनिङ स्लो हुन्छ अनि अल्टिमेट हाई अल्टिमेट स्ट्रेन्थ भयो चाहिँ के हुन्छ अब चाहिँ यसमा चाहिँ के हुन्छ त मच मोर अल्टिमेट स्ट्रेन्थ मच मोर अल्टिमेट स्ट्रेन्थ हुन्छ अनि लेस हिट अफ यो मेटाइदिन्छु लेस हिट अफ हाइड्रेसन हुन्छ लेस हिट अफ हाइड्रेसन हुन्छ लेस हिट अफ हाइड्रेसन त्यसपछि
greater resistance to chemical attack. To chemical attack. केमिकल एट्याकबाट चाहिँ बचाउने रहेछ क्या हो कि हैन डाइक्याल्सियम सिलिकेट धेरै भयो भनेपछि केमिकल एट्याक हुनबाट चाहिँ बचाउँछ ओके ल यो भइसकेपछि अनि एउटा यो अब्जेक्टिभमा काम लाग्ने यो पनि लेखिराख्नुस् है सिमेन्टको हामी मिक्सिङ अफ र मटेरियल हामी सिमेन्टको र मटेरियल कहाँ मिक्स गर्छौं त्यसपछि बर्निङ कहाँ चाहिँ बर्निङ गर्छौं हामी BURNING हामी कहाँ बाल्छौं कुन क्लिनमा बाल्छौं र त्यसपछि कुन क्लिनमा चाहिँ ग्राइन्डिङ गर्छौं त GRINDING यति इम्पोर्टेन्ट छ यो भेरी भेरी इम्पोर्टेन्ट हो यो हामी सिमेन्टको र मटेरियल ल भन्नुस् कहाँ मिक्स गर्छौं त्यो अघि हामीले कुन कुन लाइम लेखायौं सिलिका अल्मुनियम आइरन अक्साइड सबै लेख्यौं त्यो मिक्स त गर्नु पर्यो नि सिमेन्ट बनाउनको लागि हो त्यो कहाँ मिक्स गर्छौं कसैलाई थाहा छैन क्या पढेकै छैन त कसैले पढ्नु पर्यो है पढ्नु बल मिलमा है हामी इम्पोर्टेन्ट छ र मटेरियल मिक्स चाहिँ बल मिलमा गर्छौं बर्निङ गर्ने बेला चाहिँ हामी रोटेटरी क्लिनमा ROTARY रोटेटरी क्लिन हामी रोटेटरी क्लिनमा चाहिँ बर्निङ गर्छौं ग्राइन्डिङ चाहिँ हामी ट्युब मिलमा गर्छौं याद गर्नुस् है ट्युब मिल BRT विराट सम्झिने आइडिया चाहिँ है सम्झिनुस् पढ्नु पर्छ है यसरी हुँदैन त्यसपछि एउटा MCQ गर्नुस् ल एउटा MCQ क्वेशन गर्नुस् भयो नि हैन बल मिल रोटेटरी क्लिन र ट्युब मिल है क्वेशनमा द सम अफ पर्सेन्टेज अफ म सिधै फर्मुला लेख्छु C3A and C3S and C2S the sum of percentage of C3S and C2S for Potulana cement for Potulana cement varies from option A मा 40 to 50%, option B मा 50 to 60%, option C मा 50 to 60%, 60 to 70%, 40 to 50, 50 to 60, 60 to 70%, अनि option D मा चाहिँ 70 to 80%. ल यसको आन्सर फास्ट दिनु सबैजनाले यति थोरै हुनुहुन्छ खोइ त कसैलाई थाहा अघि लेखाइसके मैले है आन्सर लेखाइसके जम्मा 30 जना आन्सर लेखाइसकेछु मैले तपाईहरु सबै भन्नुस् ल खोइ एकजनाको आन्सर पनि आएको छैन ल के हो त यसरी त भन्न भएन माधवी नो भएन ग्यालेक्स ठकुरी रत्न सरस्वती लोकेश पदम सुमिल विष्ट राजा के भइरहेछ सुन्नु अघिको क्वेशनमा के थियो हो अघिको पढ्नु न ल मैले भर्खर लेखाएको थिएँ हैन र डाइक्याल्सियम सिलिकेट C3S भनेको
ट्राइक्याल्सियम सिलिकेट हो, C2S भनेको डाइक्याल्सियम। दुईटाको कम्पोजिसन जोड्नु त ल कति छ? एउटाको मैले 40% भनेको थिएँ, अर्कोको मैले 32% भनेको थिएँ। यो जोड्न त आउँछ नि होइन? कति हुन्छ? 72 हुन्छ होइन? अब यो कहाँ पर्छ? यो 72 भ्यालु कहाँ पर्छ? डीमा भएन है, भएन, यसरी पढ्नु पर्यो। डी नि के छ त, गाह्रो के छ है? पढ्नु पर्यो। ल ओके, त्यसपछि यो डी है सार्नुस्। अब हामी तपाईहरुको डिफरेन्ट टाइप्स अफ सिमेन्ट पनि छ सिलेबसमा हैन? ल एउटा अर्को काम पनि तपाईहरुलाई क्वेशन आयो एउटा, ल हेर्नुस् सबैजनाले। यो भयो नि हैन? क्वेशन चाहिँ के छ भने चाहिँ लिस्ट out the different types of cement. List out the different types of cement. List out the different types of cement. Explain. Explain. एक्सप्लेन कतिवटा भनौं त? यो 2 मार्क्स भयो। एक्सप्लेन इट। ल हेर्नु चाहिँ लोकसेवामा आउने भनेको क्वेशन चाहिँ यसरी, यो चाहिँ कसरी आउँछ भने चाहिँ 2 + 3 गरेर 5 आउँछ। सिमेन्टको टाइप्स तपाईहरुको यति धेरै छ, पुरै छोड्दिनुस्। कति मार्क्सको लागि सोधेको छ? 3 मार्क्स है। तपाईलाई लेख्ने आइडिया सिकाउँछु म। पहिला सिमेन्टको 2 मार्क्समा जति जति टाइप छ सरसती लेख्दिनुस् है। लेख्नुस्, त्यतिमा 2 मार्क्स आउँछ। अब 3 मार्क्समा एक्सप्लेन गर भनेको छ यहाँ। अब कहिलेकाहीँ तपाईलाई एक्सप्लेन एनी अफ 3, तपाईले जति लिस्ट गर्नुभयो त्यति मध्ये कुनै 3 तीनटालाई एक्सप्लेन गर भनेर भनिदिन सक्छ हैन। एक्सप्लेन इट भनेर मात्र सोध्यो भनेपछि त्यति बेला तपाईहरुले 3 मार्क्सको लागि 3टा, 3 बढीमा 4वटा, 4वटा टाइप्स अफ सिमेन्ट भन्दा थोरै लेख्नु चाहिँ हुँदैन है तपाईलाई। 3 मार्क्स त सबैको गर्न सक्दिन, बुझ्नुस् है एउटा कुरा। अनि अब तपाईलाई यो एक्सप्लेन गर्दाखेरि ओपीसी, पीपीसी, र्यापिड हार्डनिङ, त्यसपछि थुप्रै गर्नु भएको छ। कलर सिमेन्ट, व्हाइट सिमेन्ट गर्नु भएको छ। जुनको सजिलो लाग्छ, जुनको आफुलाई धेरै आउँछ त्यो एक्सप्लेन गर्ने 5 मार्क्सको लागि मज्जाले छिटो सकिन्छ है। बुझ्नुस्, यो कुराहरु एक्सप्लेन भन्नेबित्तिकै फेरि तपाईहरु यही 5 मार्क्सको लागि पुरै आधा घण्टा लाउनुहुन्छ होला, त्यसरी चाहिँ नलाउनुस् है। एउटा क्वेशन पनि छोड्दैन, सर्टमा हो है। अब तपाईहरुको अर्को टपिक छ डिफरेन्ट टाइप्स अफ सिमेन्ट, भन्दा पनि टाइप्स अफ सिमेन्ट भनौं। टाइप्स अफ सिमेन्ट यो 10-12 वटा छ के, सबैको पढ्न जरुरी पनि छैन। म तपाईलाई 3-4 वटाको यही क्वेशनमा बेस भएर चाहिँ तपाईहरुलाई पढाइन्छु। के छ नि त? अब सिमेन्टको डेफिनेसन अब छुट्टै त लेख्नु परि नै हाल्यो। आयो भने चाहिँ थोरै एक लाइनमा सिमेन्ट इज एडजेसिभ एन्ड कोहेसिभ प्रपर्टिज विच बन्डिङ द मटेरियल, डिफरेन्ट मटेरियल भनेर तपाईले लेख्नुस्। त्यसपछि टाइप्स अफ सिमेन्ट भनेर अब चाहिँ लिस्ट गर्न सुरु गर्नुस्। के छ त यसमा? थुप्रै छ, म थोरै लेखिदिन्छु। 1 नम्बरमा अर्डिनरी OR DINAR अर्डिनरी पोर्टल्यान्ड, PORTLAND सिमेन्ट है। यो भनेको ओपीसी हो। ओपीसी को फुल फर्म चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। त्यसपछि पीपीसी छ 2 नम्बरमा, पोर्टल्यान्ड PORTLAND, पोजुलाना POZZLONA पोजुलाना सिमेन्ट। पीपीसी भने यो सिमेन्ट हो, पीपीसी छ। हो यसरी लिस्ट गर्दिने है। 3 नम्बरमा यो लिस्ट गर्न के समय लाग्दैन, बढी लाग्यो 30 सेकेन्ड हो। र्यापिड हार्डनिङ सिमेन्ट, र्यापिड हार्डनिङ सिमेन्ट
ऱ्यापिड हार्डनिङ पोटुलाना सिमेन्ट भनौँ है। यसलाई हामी सर्टकटमा आरएसपीसी भन्छौँ है। ऱ्यापिड हार्डनिङ पोटुलाना सिमेन्ट आरएसपीसी। आरएसपीसी सिमेन्ट। ल छिटो छिटो ल। त्यसपछि 4 नम्बरमा ऱ्यापिड हार्डनिङ पोटुलाना सिमेन्ट, हाई अल्मुनिया सिमेन्ट, ALUMINA हाई अल्मुनिया सिमेन्ट। र 5 नम्बरमा छ हाम्रो लो हिट सिमेन्ट। छ नम्बरमा छ हाई लो क्विक सेटिङ सिमेन्ट। क्विक सेटिङ सिमेन्ट। त्यसपछि छ 7 नम्बरमा व्हाइट सिमेन्ट र एउटा पोटुलाना स्ल्याग सिमेन्ट पनि भन्ने। SLAG है सिमेन्ट। ल सार्नु छिटो छिटो। 9 नम्बरमा सुपर सल्फेट सिमेन्ट पनि लेखिराख्नु। सुपर एउटा कङ्क्रिट टेक्नोलोजी पढ्दाखेरि पनि तपाईहरु त्यहाँ अलिअलि पढ्नुहुन्छ, तर यो म पढाइ नै दिन्छु, चिन्ता नगर्नुस्। 10 नम्बरमा सल्फेट SULPHAT सल्फेट रेजिस्टिङ। ल यति लेखिराख्नुस्। अब छन्द धेरै छन्, म धेरै चाहिँ लेख्दिन है त। भयो नि यो भनेको त हाम्रो के भयो त डिफरेन्ट टाइप्स अफ सिमेन्ट। अब यति मध्ये 3-4 वटाको म तपाईलाई इम्पोर्टेन्टको चाहिँ लेखिदिन्छु है। ओके ल भयो है। त्यसपछि अब म फर्स्टमा तपाईहरुलाई 1 नम्बरमा थियो हाम्रो के त पोर्टल्यान्ड सिमेन्ट, यो ओपीसी। यसको हामी प्रोपर्टिजहरु लेखौं फर्स्टमा। प्रोपर्टिज 1 नम्बरमा के होला त यसको प्रोपर्टिजहरु के छन् त? कमन टाइप अफ सिमेन्ट हो कि नै यो? कमन टाइप अफ, मैले अस्ति पनि लेखेको थिएँ 100% कन्स्ट्रक्सन वर्कमा 60% त ओपीसी नै युज हुन्छ। कमन टाइप अफ सिमेन्ट फाउन्ड इन मार्केट। कमन टाइप अफ सिमेन्ट फाउन्ड इन मार्केट। सफिसिएन्ट रेजिस्टेन्स, श्रिङ्केज हुनबाट, खुम्चिनबाट, त्यसपछि एक्सपान्ड हुनबाट बचाउँछ है यसले। सफिसिएन्ट रेजिस्टेन्स टु RESIST रेजिस्टेन्स टु श्रिङ्केज। स्प्लिङ नबुझे सोध्नु होला। सफिसिएन्ट रेजिस्टेन्स टु श्रिङ्केज एन्ड क्रैकिङ बाट सफी धेरै हुन्छ भनेको बचाउँछ भनेको है। तर के हुन्छ त एन्ड बट लेस
रेजिस्टेन्स टु केमिकल एट्याक। तर केमिकल एट्याकबाट चाहिँ अलिकति कम नै हुन्छ है। यो लेख्नु पर्यो एउटा कुरा। ल छिटो सार्नुहोस्। त्यसपछि यो भइसकेपछि यसको प्रपर्टिजमै म माथि लेख्छु यहाँ। अर्को के छ हाम्रो? अरु के गर्छ त? योसँग के हुन्छ त? थर्डमा लेख्नुस् है। एज medium rate to develop rate of deployment of strength strength डिप्लोयमेन्ट गर्ने रेट चाहिँ के हुन्छ त? मिडियम नै हुन्छ। एन्ड मिडियम रेट अफ हिट अफ हाइड्रेसन पनि लेख्नुस्। स्ट्रेन्थ एन्ड मिडियम रेट अफ हिट अफ हाइड्रेसन। यो भनेका सबै प्रपर्टिज भए। अब यसको युजेजहरु लेखौं। युजेज कहाँ युज हुन्छ त? यो युज्ड इन जनरल कन्स्ट्रक्सन। सबै कन्स्ट्रक्सनहरुमा युज हुने भइहाल्यो है। अनि युज्ड इन स्मल स्ट्रक्चर। Used in small structure. ओके, यो सार्नुस् युजेस। त्यसपछि यति नै ओपीसी को आएछ, यति चाहिँ लेख्नै पर्छ है। ल त्यसपछि अब हामी लेखौं युजेस भइसकेपछि 2 नम्बरमा पीपीसी थियो है। फुल फर्म आफै लेख्नुस्। पीपीसी। यसको पनि मैले म प्रपर्टिजहरु लेखिदिन्छु। यसले चाहिँ के गर्छ भनेपछि ओपीसी भन्दा स्ट्रेन्थ चाहिँ के गर्छ त? ढिलो गेन गर्छ है। ल हेर्नुस्, गेन स्ट्रेन्थ slower than gain strength slower than that in OPC है। that in OPC मा भन्दा स्ट्रेन्थ चाहिँ के गर्छ त? स्लो गर्छ। बट अल्टिमेट स्ट्रेन्थ चाहिँ कसको हुन्छ त? यसको धेरै हुन्छ है। OPC बट अल्टिमेट स्ट्रेन्थ इज मोर। बट अल्टिमेट strength is more than ultimate strength is more than that of OPC. More than that of OPC भन्दा चाहिँ के हुन्छ त? धेरै हुन्छ। यसले के गर्छ त? produce less heat of hydration. Produce less heat of hydration and offer माथि लेख्नु चाहिँ त्यसपछि and offers
के हुन्छ त यसमा केमिकल एट्याक गर्ने क्षमता चाहिँ के हुन्छ त केमिकल एट्याक गर्यो भने चाहिँ रेजिस्टेन्स गर्न सक्ने क्यापेसिटी के हुन्छ त हाई हुन्छ अफर्स ग्रेटर रेजिस्टेन्स टु केमिकल एट्याक टु ठ्याक्कै अपोजिट लेख्ने त हो नि केमिकल एट्याक यसपछि चाहिँ हाम्रो के हो त यो है ल छिटो छिटो लेख्नुस् अब यसको युजेस कहाँ हुन्छ त के को युजेस पीपीसी को युजेस चाहिँ के हो त हाम्रो युज्ड इन स्युएज वर्क याद गर्नुस् है कहाँ युज गर्ने रहेछ धेरै युज्ड इन स्युएज वर्क्स एन्ड अन्डर कन्स्ट्रक्सन अफ वाटर एकदम इम्पोर्टेन्ट है यो एन्ड अन्डर कन्स्ट्रक्सन अफ वाटर नम्बर 1 मा जहिले पनि अब्जेक्टिभ क्वेशनमा तल दिएका सिमेन्ट मध्ये कुन सिमेन्ट चाहिँ हामी पानीमा स्ट्रक्चर बनाउँदाखेरि युज गर्छौं भनेर सोध्यो भने चाहिँ जहिले पनि के हो नम्बर 1 मा पीपीसी सिमेन्ट हो है याद राख्नुस् त्यसपछि छैन भनेपछि चाहिँ क्विक सिमेन्ट सल्फर चाहिँ अरु हो म त्यो अहिले अब्जेक्टिभ क्वेशन त गराउँला त्यही पनि याद राखिराख्नुस् एन्ड अन्डर कन्स्ट्रक्सन अफ वाटर त्यसपछि अरु कहाँ सुइटेबल फर स्मल कंक्रीट वर्क पनि लेखिराख्नुस् suitable for small concrete works सानो कंक्रीट वर्कहरुमा पनि हामी युज गर्ने भयो भेरी गुड सी वाटर यो सी वाटरमा चाहिँ किन भनेपछि उ यहाँ एउटा अर्को पोइन्ट थप्दैन पनि भयो offer high resistance to chemical attack and action of sea water हो क्या ACTION action of sea water त्यही भएर हामी के गर्छौं त यो सिमेन्ट चाहिँ सी स्ट्रक्चर अथवा अन्डर वाटरमा चाहिँ युज गर्छौं भनेको अरु के पनि हैन ल ओके यो भइसकेपछि अब 2-3 वटाको लेखौँला हामी भोलिबार चाहिँ तपाईहरु फुल 2 आवर पढ्छौं हैन आज तपाईहरुको 5th लेभलको उता हाइड्रोलिक्स भइराछ अरे अनि त्यही भएर धेरै कोर्स गइहाल्छ हैन आजलाई चाहिँ हामी यति नै गर्छौं हैन